रत्नगर नगरपालिका वार्ड नम्बर एकका वडाध्यक्ष जुझारु युवा नेता श्री कुलप्रसाद सापकोटाज्यूलाई प्रमुख अतिथिको भाषणलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको रूपमा आसनग्रहण गरिदिनु हुन ई प्लानेट एजुकेसन प्लानेटका सिनियर एक्जिक्युटिभ अफिसर रोनिसा श्रेष्ठ म्यामलाई विशिष्ट अतिथिको आसनग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको रूपमा आसनग्रहण गरिदिनु हुन ई प्लानेट एजुकेसन प्लानेटका चिफ मार्केटिङ अफिसर सञ्जीव भण्डारीज्यूलाई आसनग्रहणलाई हार्दिक अनुरोध गर्दछु। हाम्रो आमन्त्रणलाई स्वीकार गरे पाल्नुहुने सम्पूर्ण आदरणीय पत्रकारज्यूहरू सबैलाई म यथास्थानमा आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। यसको शाखाको रूपमा हामीले चितवनको रत्नगर एक बकुलहरमा 17 शाखाको रूपमा हामीले यो स्थापना गरिरहेका छौँ। त्यसैले हामीले यो सुरु गर्नुभन्दा पछाडि पनि अस्ट्रेलिया क्यानाडा लगायतका ठाउँहरूमा शाखाहरू सञ्चालन भइरहेको कुरा म यहाँलाई अवगत गराउन चाहन्छु। म यस कार्यक्रमको औपचारिक रूपमा अगाडि बढाउनको लागि सामूहिक राष्ट्रिय गानमा सरिक भइदिनु न म उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु। स्काट फिट्स कस्मस की प्रिन्सिपल एवं एम्स चितवन की उपाध्यक्ष लायन्स क्लब अफ चितवन कालिका की लेडिज के अध्यक्ष श्री शोभा लामी छानेलाई स्वागत मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो निमन्त्रणालाई सहज स्वीकार गरेर आज हाम्रो सफलताको कामना गर्दै आज यो साँगुरो स्थलमा उपस्थित भएर हामीलाई आशीर्वाद प्रदान गर्दै हुनुहुने यहाँहरू सम्पूर्ण सम्पूर्णलाई म शोभा लामी छानेको तर्फबाट हार्दिक नमन व्यक्त गर्न चाहन्छु। वैदेशिक यात्रा अहिले नेपाल लगायत विकासोन्मुख राष्ट्रहरूमा एउटा बेसरी चलेको अहिलेको यो ट्रेन्ड छ। हुन त पदवी अवस्थामा यसलाई हामीले नेगेटिभली पनि लिइराखेका छौँ। देशका हुनहार जनशक्ति विदेश जाँदैछ, पलायन हुँदैछ भनेर पनि हामीले त्यो पाटोबाट पनि सोचिरहेको अवस्था पनि छ। यहाँनिर यी प्लानेट रत्नगरमा आइरहँदाखेरि यो एउटा ट्रान्जिस्टल फेज बाबुनानीहरूलाई विदेशको सपना देखाइया छ, त्यहीँ गएर मुभीहरू सुटिङ गरिदिया छ, त्यहीँको वास्तविकतालाई उनीहरूले आफ्नो जीवनमा परिकल्पना गरेका छन् र त्यहाँको रोल मोडल भएर आफूलाई उडाइरहेको अवस्थामा आइपरेका होलान्। हाम्रै कारणले, कन्सल्टेन्टकै कारणले, प्रोसेसिङकै कारणले पनि धेरै खालका अप्ठ्याराहरू भोग्नु परेको होला र यही पेरिफेरीमा अबका दिनहरूमा विदेश जाने भनेर उच्च शिक्षा हासिल गर्ने भनेर एक खालको लक्ष्य लिएरका बाबु नानीहरूलाई अब ती खालका समस्याहरू नआओस्, यो लोकल पेरिफेरीका बाबु नानीहरूलाई अब डकुमेन्ट बोकेर काठमाडौँ आउन नपरोस्, रत्नगरमा एउटा गुणस्तरीय कन्सल्टेन्सीको अभाव मैले देखिराखेको थिएँ र अबका दिनहरूमा यी प्लानेटले त्यो खालको पुलको काम गरोस् जसले बाबु नानीहरूले विदेश गएर पढ्ने र फेरि त्यो ज्ञान र स्थितिलाई चाहिँ देशमै आएर पोख्ने खालको अवसर प्राप्त गर्न त्यो खालको कन्सल्टेन्सीको काम गरोस्, कन्सल्टेन्ट गरोस् र उनीहरूले कुनै पनि खालको दुःख बाधा विधानहरू भोग्न नपरोस् र विदेश गएका जनशक्ति फेरि देशमै फर्केर आउन् र हाम्रो देशबाट फेरि बाहिर जाने अवस्था चाहिँ सिर्जना गरौँ। यही खालको कामलाई गर्दै यी प्लानेटले त्यो पुलको काम गर्नेछ र रत्नगर लगायतका पेरिफेरीका बाबु नानीहरूलाई त्यो सहज वातावरणमा ल्याउनको लागि मद्दत गर्नेछ भन्ने कामना गर्दछु र उपस्थित सम्पूर्ण सम्पूर्ण पोजिटिभ मनहरूप्रति हार्दिक स्वागत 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 भन्दै म आफ्ना भनाइहरू यहीँ अन्त्य गर्छु। हस् धन्यवाद। आदरणीय महानुभावहरूमा रत्नगर नगरपालिकाको एक नम्बर वडाको यो रत्नगर नगरपालिकाकै सबैभन्दा चाहिँ एउटा सदरमुकाममा एउटा यो ए प्लानेट उद्घाटन भइरहेको छ र यसमा हाम्रो वैदेशिक यात्रा भन्दा पनि हामीले दिनमा एकजना दुईजना भाइ बहिनीहरूलाई प्रत्येक दिनमा हामीले मेरो वार्डमा मात्रै एकजना दुईजना मान्छेहरूको मैले सिफारिस गरिराखेको छु। त्यो साँच्चिकै हामीमा एउटा चाहिँ एकदमै नराम्रो पक्ष हो। तैपनि के भन्दा देशको परिस्थिति, देशको समस्या र किन भन्दा
आज भन्दा यो 15-20 वर्ष अगाडि नै यो ट्रेनहरु रोक्न सकिएको भए आज देशमा हुनहार युवाहरु आज चाहिँ बाहिर गएर उहाँहरुको सिक्नको लागि जाने हो सिक्दा सिक्दै उहीको मोह उहीको माया उहीको सद्भाव उहाँको फेसिलिटी कुकुराहरुले गर्दाखेरि हाम्रा युवाहरु साच्चै उही गएर पलायन भएका छन् अबको पुस्तामा अबको 10 15 वर्षपछि हामीले यहाँ युवाहरु खोजेर पनि पाइने छैन अहिले ब्याचलर पढ्ने लेभलमा टाडी क्याम्पसमा 37 मिनेट क्याम्पसमा अहिले ब्याचलरमा फ्रीमा पढाउँछु भन्दा पनि विद्यार्थीहरु नपाएको अवस्था छ र रत्ननगर नगरपालिका सिङ्गो प्राविधिक शिक्षाहरुको लागि कति लगानी गर्नुपर्छ रत्ननगर नगरपालिकाले पनि गरिराखेको छ तै पनि विद्यार्थी भाइबहिनीहरु पाइदै पाइदैन त्यसकारणले गर्दाखेरि यो आफैमा एउटा चाहिँ नराम्रो पछ्य हो तैपनि के भन्दा समय र परिस्थितिले मान्छेलाई चाहिँ डोर्याउँदै डोर्याउँदै कुन थलोसम्म पुर्याउँछ त्यसकारणले गर्दाखेरि यहाँ पढेर जानुहुने भाइबहिनीहरूले पनि त्यहाँ गएर त्यहाँको उच्च शिक्षा हासिल गरेर आफ्नै देशमा को परिवर्तन गर्नको लागि चाहिँ मैले अनुरोध गर्दछु हाम्रै हामीलाई नमाजा पनि लागेको छ मैले अस्ति पनि भनेको थिएँ म त यो कन्सल्टेन्सी ओपनिङमा चाहिँ नआउँ क्या हो भनेर भनेको होइन हजुरको वार्डमा भएको भएर मलाई चाहिँ के भन्दा दिनमा आफूले एक दुईजना मान्छे जहिले पनि सिफारिस गरिराखेको र अहिले धन्न मेरो बच्चाहरू चाहिँ दुईवटा अहिलेसम्म ब्याचलर यहीँ पढ्दैछ त्यसको लागि चाहिँ मैले आफैले आफैलाई गौरवमान ठान्छु अहिलेसम्म उनीहरूले विदेशको कुरा चाहिँ भनेको छैन त्यस कारणले गर्दाखेरि यो कुराहरूमा चाहिँ अब चाहिँ यी भाइ बहिनीहरूलाई चाहिँ हामीले त्यही किसिमको काउन्सिलिङ यो के अरे चाहिँ कन्सल्टेन्सीले गर्नेछ र आजको यस कार्यक्रममा मलाई प्रमुख अतिथि बोलाइदिनु भएकोमा यस कन्सल्टेन्सी अझै मेरो चाहिँ एकदम सफलताको कामना र यसको उज्जवल भविष्यको कामना सहित मेरा दुई शब्द यही अन्त्य गर्छु हस्त धन्यवाद नमस्कार यी प्लानेटको 17 शाखाको रूपमा रत्नले बकुलहरमा स्थापना गर्दैछौँ यसको लागि सुरुवात दिएर बिदा हुनुभएको छ अब हामी कार्यक्रमको फर्मल औपचारिक कार्यक्रमको लगभग अन्तिम चरणमा प्रवेश गरिरहेका छौँ त्यसैले यो यी प्लानेट टाढी शाखाको औपचारिक रूपमा समापन गरिदिनु हुन र यी प्लानेट एजुकेसन प्लानेट कम्पनीको बारेमा सम्पूर्ण जानकारीसहित औपचारिक कार्यक्रम समापन गरिदिनु हुन यी प्लानेट एजुकेसन प्लानेटका एक्जिक्युटिभ चेयरम्यान तथा यस कार्यक्रमका अध्यक्ष श्री नयन लामिछानेज्यूलाई हार्दिक अनुरोध गर्दछु हाम्रो प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण पत्रकार साथीहरू र सम्पूर्ण उपस्थित मान्यजन साथीहरू अनु महानुभावहरूलाई मेरो र एजुकेसन प्लानेटको तर्फबाट एकदम मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु हामीलाई माया गरेर आज हाम्रो यो 17 शाखाको इनाग्रेसन सेरेमनीमा उपस्थित भइदिनु भएको छ त्यसको लागि धेरै धन्यवाद र मैले धेरै लामो समय नलिकन एजुकेसन प्लानेट के हो हामीले कहिले इस्टाब्लिस गऱ्यौँ हामीले किन त्यसपछि गएर चाहिँ सम्पूर्ण शाखाहरू चाहिँ एक्सपेन्सन गर्दैछौँ लगायतका कुराहरू र किन चाहिँ नेपाली स्टुडेन्ट्सहरू चाहिँ बाहिर पढ्न जाने भन्ने कुराहरू चाहिँ जस्तो समाजमा पनि अहिले पनि भर्खरै हाम्रो शोभा म्यामसहित हाम्रो कुलसरले पनि अलिकति दुःख लागिरहेको अवस्था हो हाम्रो नेपाली स्टुडेन्ट्सहरू चाहिँ बाहिर जानु हाम्रो युवाहरू सबै बाहिर जाँदाखेरि चाहिँ भोलिको 10-15 वर्ष पछाडिको चाहिँ खाँचो चाहिँ बढ्छ भन्ने खालको कुराहरू चाहिँ सरहरूले उठाउनु भएको छ त्यसको लागि पनि मैले थोरै केही मैले आफूले सिकेका जानेका कुराहरू चाहिँ म हजुरहरूप्रति चाहिँ एक्सप्लेन गर्न चाहन्छु होइन जस्तो हामीले 2005 चाहिँ एजुकेसन प्लानेट एज नोन एज ई प्लानेट भनेर हामीले चाहिँ बाग बजारबाट स्टार्ट गऱ्यौँ त्यतिखेर चाहिँ हामीले एउटा सानो स्केलमा सुरु गरेको थियौँ त्यसपछि गएर चाहिँ बिस्तारै हामीले 2005 2007-08 चाहिँ युएसको युनिभर्सिटिजहरूमा चाहिँ नेपाली विद्यार्थीहरू पठाउने चाहिँ गऱ्यौँ त्यतिखेर तकरिबन हामीले चाहिँ 2005 2009 डाटा हेर्ने हो भने चाहिँ अलमोस्ट 500 स्टुडेन्ट्स हामीले रिसेन्ट युएस युनिभर्सिटिज हामी त्यति चाहिँ गऱ्यौँ त्यसपछि गएर चाहिँ 2009 पछाडि बिस्तारै हामीले अरू कन्ट्रीहरू पनि गर्नुपर्छ भन्ने सुरुवात गरेदेखि चाहिँ हामीले अस्ट्रेलिया क्यानाडा युके युएस युके लगायतका कन्ट्रिजहरूमा चाहिँ बिस्तारै आफ्नो पहुँच बढाउँदै गयौँ त्यसो गर्दाखेरि चाहिँ हामीलाई अस्ट्रेलिया चाहिँ अलिकति म पनि आफै 2008 पहिलो भिजिट गरेँ त्यसपछि मलाई त्यहाँ गएर आइसकेपछि त्यहाँ अपर्च्युनिटी छ नेपाली स्टुडेन्ट्सको लागि चाहिँ त्यो बेलामा हुन त भर्खर धेरै नेपालीहरू गएर अलिकति बसोबासका कुराहरू अकोमोडेसनका कुराहरू जबका कुराहरूमा समस्या आएको थियो तैपनि पछि गएर चाहिँ त्यो सेटल हुन्छ जब मान्छे एकैचोटि त्यो कुनै कन्ट्रीमा पुग्छ एक ठाउँमा पुग्छ त्यहाँ अलिकति स्कार्सिटी हुन्छ कुनै पनि कुराको भन्ने थाहा थियो त्यसपछि पछि हामीले के गर्यौँ भने अस्ट्रेलियालाई नै स्पेसलाइज गरेर चाहिँ धेरै सर्भिसहरू दिने कोसिस गऱ्यौँ धेरै युनिभर्सिटिजहरूसँग टाइप गऱ्यौँ
सकेसम्म चाहिँ हामीले चाहिँ स्टुडेन्ट्सको इन्ट्रेस्टमा काम गर्यौँ. हामीले चाहिँ हाम्रो इन्ट्रेस्टमा भन्दा पनि हामीलाई स्टुडेन्टलाई कहाँ जाँदा ठिक हुन्छ, कुन युनिभर्सिटी जाँदा ठिक हुन्छ, त्यहाँ गएर उसले अफोर्ड गर्न सक्छ कि सक्दैन, गइसकेपछिका कुराहरू आउँछन्, ती कुराहरूमा बढी ध्यान दिउँ. हामीले चाहिँ त्यो गर्दै जाँदा हामीलाई के फिल भयो भने अब हामीलाई चाहिँ अस्ट्रेलियामा पनि हाम्रो अफिसहरू चाहिन्छ भनेर हामीले नेपालमा एक्सपेन्सन गर्दा गर्दै अस्ट्रेलियामा पनि एक्सपेन्सन गऱ्यौँ. जस्तै हामीले अहिलेको तत्काल हाम्रो चाहिँ कम्पनीको चाहिँ टोटल एक्सपेन्सन हेर्ने हो भने हाम्रो नेपालमा चाहिँ 10 शाखा टाढी शाखा लगायत 17 शाखा चाहिँ एक्सपेन्सन भयो चाहिँ हाम्रो. त्यसपछि गएर इन्डियामा हाम्रो 4 शाखा छ. त्यस्तै गरी 4 एउटा चाहिँ कम्प्लिसन नभएको भएर हामीले अहिले 17 भनिरहेछौँ. त्यसपछि गएर चाहिँ हाम्रो अस्ट्रेलियामा 3 छ, सिडनी, एडिलेड र पर्थमा चाहिँ हाम्रो अफिस छ. पर्थ कर्पोरेट अफिस छ. कर्पोरेट अफिसले हाम्रो सम्पूर्ण अस्ट्रेलियामा भएको कुनै पनि इस्युजहरूमा चाहिँ हामीले डिल गर्छौँ. त्यस्तै गरी फिलिपिन्समा हामीले चाहिँ स्टार्ट गरेका छौँ. फिलिपिन्सबाट पनि अस्ट्रेलिया जाने स्टुडेन्ट्सहरू राम्रो भएको भएर त्यहाँ चाहिँ पठाइरहेको छौँ. त्यसले गर्दाखेरि चाहिँ अब हाम्रो ओभरअल हेर्दाखेरि चाहिँ 17-18 कम्पनी र हामीले चाहिँ सकेसम्म चाहिँ स्टुडेन्टलाई चाहिँ सजिलो र छिटो छरितो तरिकाले जहाँ स्टुडेन्ट्सहरू हुनुहुन्छ त्यहीँबाट चाहिँ सर्भिस प्रोभाइड गर्न पाइयोस् र भोलि गएर चाहिँ हाम्रो प्रत्येक ब्रान्च चाहिँ त्यहाँ लोकल लेभलमा चाहिँ अकाउन्टेबल होस्, कसैलाई केही इस्युज भयो भने चाहिँ हामीले त्यो इस्युजहरू पनि त्यहीँबाट सल्भ गर्न पाइयोस् भनेर हामीले एक्सपेन्सन गरेको अवस्था छ है. यो चाहिँ रह्यो हाम्रो एजुकेसन प्लानेटको बारेमा. अब सरहरूले राखेको, हाम्रो म्यामले राखेको कुरामा चाहिँ मैले मेरो व्यक्तिगत धाराबाट चाहिँ अलिकति हजुरहरूलाई भन्न चाहन्छु. जस्तो नेपालबाट चाहिँ स्टुडेन्ट्सहरू चाहिँ गए, युवा अवस्थाहरू चाहिँ पलायन भए भन्ने कुराहरू आइरहेछ. यसमा पहिलो प्राथमिकता, पहिलो कुरा त अब हामी सबैलाई अवगतै छ, हाम्रो यहाँ अपर्च्युनिटी नै नभएर हो. खास गरी अहिले हेरौँ न हामीसँग हाम्रो नेपालमा भएको युनिभर्सिटिजहरू, नेपाल र अस्ट्रेलियाको जुको चाहिँ पपुलेसन हेर्ने भने चाहिँ इक्वेल छ है. र अस्ट्रेलियामा 42 युनिभर्सिटिजहरू छन्, 42 एन्ड मोर युनिभर्सिटिजहरू छन्. तर हाम्रो नेपालमा चाहिँ अहिले हेर्ने भने 6 युनिभर्सिटी छन्. त्यो 6 युनिभर्सिटी 6-7 युनिभर्सिटीमा पनि हजुरको काम लाग्ने युनिभर्सिटी भनेको धेरै नै कम छन्. त्यही माथि पनि एउटा हाम्रो गभर्मेन्ट युनिभर्सिटी त्रिभुवन युनिभर्सिटीको चाहिँ अभिगत हेर्ने भने हामी सबैलाई थाहा छँदैछ कस्तो छ, के छ, टाइममा रिजल्ट नहुने, टाइममा चाहिँ हजुरको चाहिँ शिक्षाहरू नहुने, त्यसपछि गएर चाहिँ हजुरको चाहिँ राजनीतिक बढी हुने, त्यस्ता खालका कुराहरूले गर्दाखेरि चाहिँ युवा अवस्थालाई फ्रस्ट्रेसन आउनु चाहिँ स्वाभाविक नै हो है. त्यो कारणले गर्दाखेरि चाहिँ अब यो नेपाली स्टुडेन्ट्सहरू गए भनेर हामीले चिन्ता गर्नुभन्दा पनि विदेशी युनिभर्सिटिजहरूले चाहिँ नेपालीलाई लगेर पढाएर स्किल्सफुल बनाएर त्यो एउटा चाहिँ हामीलाई हेल्प गरिदियो भन्ने खालको कुरा चाहिँ धारणा राख्नुपर्छ जस्तो लाग्छ. अब हामीले त्यो स्किल्सफुललाई चाहिँ नेपाली ल्याउने के गर्ने भन्ने दायित्व त सम्भवतः हाम्रो सरकारकै हुन्छ जस्तो लाग्छ मलाई. चाहिँ हरेक तह तब्काबाट चाहिँ यदि गभर्मेन्टले चाहिँ अफर गर्ने हो भने चाहिँ कोही पनि नेपालीहरू चाहिँ विदेश बसेर ह्याप्पी हुँदैन. म पनि एज अ स्टुडेन्ट म पनि गएको, गएर पढेर फर्केरै आयो. जति स्किल्स लिएर आएको थिएँ म त्यो इम्प्लिमेन्ट गर्न खोज्दैछु. एक दुईवटा स्किल्सहरू यो कन्सल्टेन्सी बाहेकको पनि काम गर्ने भनेर मैले गभर्मेन्ट लेभलमा एक दुईवटा मिटिङ्स पनि गरेँ. त्यहाँ कति फ्रस्ट्रेसन छ, किन हुन सकेन भन्ने कुराहरू पनि ममा पनि छ. त्यो कुराहरू चाहिँ त्यो पनि हामीले गर्न सकिरहेको छैनौँ. त्यस्ता खालका कुराहरूले गर्दाखेरि चाहिँ युवा अवस्थालाई, यङ जेनेरेसनलाई चाहिँ फ्रस्ट्रेसन आउनु स्वाभाविक हो. हो, पढ्न जानु कुरा कुनै पनि हालतमा गलत होइन. संसारमा अहिले ग्लोबलाइजेसनको स्थितिमा चाहिँ जो पनि जहाँ पनि पढ्न जान सक्छ, अमेरिकाबाट अस्ट्रेलिया आउने, अस्ट्रेलियाबाट अमेरिका जाने, युकेबाट अमेरिका जाने, अमेरिकाबाट युके जाने क्रमहरू रहिरहेका छन्. कतिपय हामीले त्यहीँ युनिभर्सिटिजमा पढ्दाखेरि चाहिँ मैले युटिएसबाट एमबिए गरेँ. एमबिए पढ्दाखेरि चाहिँ त्यहाँ अलमोस्ट 71 कन्ट्रिजका स्टुडेन्ट्सहरू चाहिँ भेटिन्थ्यो. त्यहाँ कोही युकेबाट आएको, अमेरिकाबाट आएको, जापानबाट आएको, कोरियाबाट आएको स्टुडेन्ट्सहरू छ. त्यो जापान कोरियाको स्टुडेन्ट्सहरू चाहिँ त्यहाँ जापानमा बस्नै नसकेर त गएको होइन, पढ्नको लागि, स्किल्सफुल बन्नको लागि गएको, केही कुराहरू नयाँ सिकेर आउँछु भनेर गएको. त्यसले गर्दाखेरि चाहिँ हाम्रो स्टुडेन्ट्सहरूलाई पनि हामीले फर्काउने कुराहरू गर्नुपर्छ. हामीले 2019 चाहिँ एउटा हेसट्याग स्टार्ट गरेको थियौँ, नेपाल्स निड्स यु ब्याक भनेर. हामी पनि के चाहन्छौँ भने कन्सल्टेन्सी भन्नेमा हो, कन्सल्टेन्सी हाम्रो नेपालमा धेरै छन्, 3000 कन्सल्टेन्सिजहरू छन् है. सबैले राम्रो काम गर्छन् भन्ने पनि छैन. कतिपय हाम्रै इन्डस्ट्रीका साथीहरूले चाहिँ केही कुराहरू बदमासी गरिदिएको कारणले गर्दाखेरि हामी सम्पूर्ण चाहिँ कन्सल्टेन्सीका साथीहरूलाई चाहिँ अलिकति धब्बा लाग्ने गरेको छ होइन. बाहिर भन्दै गर्दाखेरि पनि, कहाँबाट के भन्दाखेरि पनि कन्सल्टेन्सीभन्दा अलिकति हिचकिचाउनुपर्ने अवस्थाहरू छन्. तर त्यो सिर्जना गर्न नदिनको लागि त गभर्मेन्टले चाहिँ पोलिसिजहरू लिएर आएर स्ट्रङ बनाएर हजुरको चाहिँ त्यसलाई चाहिँ लायबल बनायो भने त अफकोर्स जो पनि डराइहाल्छ नि. त्यो काम गर्न त खुल्ला गर्ने नीति चाहिँ हाम्रो गभर्मेन्टकै जस्तो लाग्छ. त्यसले गर्दा ती कुराहरू धेरै कुराहरू छन्. अब हाम्रो चाहना चाहिँ के हो भने हामीले चाहिँ नेपालदेखि अस्ट्रेलियासम्म र अन्य विभिन्न देशहरूमा पनि रहिरहँदा चाहिँ त्यहाँ जाने, त्यहाँ सिक्ने, त्यहाँ पढ्ने, त्यहाँ सिकेको केही स्किल्सहरू लिएर आएर आफ्नो कन्ट्रीमा चाहिँ इम्प्लिमेन्ट ल हेरौँ. हामीले चाहिँ
बिस्तारै हाम्रो पनि यंग जेनेरेसन चाहिँ पोलिटिक्समा आउँदै हुनुहुन्छ भोलि गएर उहाँहरूले राम्रो गरिदिएको खण्डमा चाहिँ कुनै पनि स्टुडेन्ट्सहरू चाहिँ त्यहाँ बस्दैन. मैले अहिले त्यहाँ बस्दाखेरि 10 वर्ष 12 वर्ष 15 वर्ष बसिरहेको साथीहरूलाई भेटेँ. उहाँहरूसँग कुरा गर्दै जाँदाखेरि चाहिँ हामीलाई नेपाल एकदम फर्किन मन छ, तर नेपाल फर्किनको लागि चाहिँ मिनिमल हामीलाई चाहिँ हाम्रो आवश्यकता त पुरा हुनु पऱ्यो भन्ने खालको कुराहरू आउँछ. उहाँहरूलाई आउन एकदमै डेस्परेट छ. यो कुराले के पनि हुन्छ भने भोलि हाम्रो नेपालमा राम्रो हुँदै गर्दाखेरि चाहिँ त्यहाँ पढेका स्टुडेन्ट्सहरू फर्केर आउँदाखेरि चाहिँ अफकोर्स नेपाल अझ छिटो विकसित हुन्छ जस्तो मलाई लाग्छ होइन. त्यसले गर्दा यसलाई नेगेटिभ रूपमा पनि नहेरौँ. नेपाली स्टुडेन्ट्सहरू बाहिर जाने कुरालाई चाहिँ त्यतै सेटल हुने कुरालाई पनि नहेरौँ. हाम्रो पनि यहाँ बुवा आमाहरू हुनुहुन्छ, दाजुभाइ हुनुहुन्छ, अफकोर्स यही कल्चर रमाउन जसले 20 वर्ष एउटा माटोमा बितायो त्यो मान्छे कहिले पनि विदेशी हुन सक्दैन. चाहे त्यहाँको पिआर पाए पनि सिटिजन्सले पनि जेसुकै भए पनि त्यो नेपाली नै हो, नेपाली नै रहन्छ. र नेपालीले नेपाल गभर्मेन्टले नेपालीलाई बोलाउने काम चाहिँ गभर्मेन्टले गर्नुपर्छ जस्तो लाग्छ है. मेरो धारणा चाहिँ यही नै हो. हरेकचोटि म त्यही नै भन्ने गर्छु. मैले पनि अस्ट्रेलियामा गएर 2-4 स्किल्सहरू सिकेर आएको थिएँ, त्यो स्किल इम्प्लिमेन्ट गर्न कोसिस गरिरहेकै छु होइन. त्यस्तै गरी अरू धेरैजना आइदिने हो भने सायद त्यो कुराले अझ धेरै राम्रो हुन्छ जस्तो लाग्छ मलाई. त्यति भन्दै अब हाम्रो यी प्लानेटले चाहिँ स्पष्ट रूपमा चाहिँ हामी एकदमै स्पष्ट छौँ. हामीले चाहिँ स्टुडेन्ट्सहरूलाई सबै कुराहरू इन्फर्मेसन दिन्छौँ र कन्सल्टेन्सीमा यही हजुरहरूको मार्फतबाट एउटा के पनि सन्देश दिन चाहन्छु भने कुनै पनि स्टुडेन्ट्सले विद्यार्थीले ट्युसन फी तिर्दाखेरि होस्, इन्सुरेन्स तिर्दाखेरि होस्, सर्भिस चार्ज तिर्दाखेरि होस्, सबै कुरा सम्पूर्ण रूपमा बुझेर होइन कन्सल्टेन्सीको बारेमा पनि बुझेर कुनै पनि कन्सल्टेन्सीले ट्युसन फी म तिर्दिन्छु मलाई ट्युसन फी देऊ भनेर भन्यो भने त्यो दिन जरुरी छैन. स्टुडेन्टले आफ्नो ट्युसन फी डाइरेक्ट युनिभर्सिटीमा पठाउने हो, सबै कुराहरू डाइरेक्ट गर्ने हो, कन्सल्टेन्सीले लिने भनेको सर्भिस चार्ज मात्रै. त्यो कारणले गर्दा कुनै पनि पैसाको आर्थिक कारोबारहरूमा चाहिँ कुनै पनि विद्यार्थीहरू प्रलोभनमा फसेर बुझाउने कामहरू गर्नु भने कतिपय हामीले सुन्ने गरेका छौँ कुनै कन्सल्टेन्सीहरूले ट्युसन फी पठाइदिन्छु भनेर ट्युसन फी नतिर्दिने खाइदिने यस्ता खालका समस्याहरू पनि छन्. त्यो कुराहरूबाट चाहिँ अलिकति हाम्रो नेपाली स्टुडेन्ट्सहरू पनि रिसर्च गरेर कहाँ जाँदा हुन्छ, यी प्लानेटमै आउनुपर्छ भन्ने छैन. यत्रो कन्सल्टेन्सिजहरू छन् र कुन चाहिँ राम्रो छ त, कहिलेदेखि सुरु भइरहेछ, कुनले राम्रो काम गरिरहेछ भन्ने कुराहरूमा चाहिँ अलिकति विद्यार्थी र अभिभावकहरूले रिसर्च गरेर प्रोसेसिङ गरिदिनु हुन चाहिँ म हार्दिक धन्यवाद गर्न मतलब अनुरोध गर्न चाहन्छु. र लगायत पढ्दै गइसकेपछि स्किल्सफुल भएर नेपाल फर्किनको लागि पनि हामी पहिलेदेखि पनि कोसिस गरिरहँ, आजको दिनमा पनि कोसिस गर्छौँ. हामीले अहिले एउटा प्लानेट कम्युनिटी भनेर सुरु गरेका छौँ नेपाल अस्ट्रेलियामा, जहाँ हाम्रो अहिले यङ स्टुडेन्ट्सहरू चाहिँ त्यसमा इन्भल्भ हुनुहुन्छ. हाम्रो उद्देश्य भनेको त्यो यङ जेनेरेसनलाई चाहिँ त्यहाँ स्किलफुल बनाएर नेपालमा अट्र्याक्ट नेपालमा इन्भेस्टमेन्ट गर्ने भन्ने प्लान हो होइन. त्यस्ता खालका कुराहरू हामी एज अ कन्सल्टेन्सीले पनि गरेका छौँ. यस्तै गरी अरू कन्सल्टेन्सीहरूले पनि यो कुराहरू गरून् भन्ने चाहिँ चाहना हो होइन. त्यति भन्दै अब म चाहिँ सम्पूर्ण उपस्थित पत्रकार साथीहरू, हाम्रो प्रमुख अतिथिज्यू, त्यसपछि टाँडीमा रात दिन खटेर हाम्रो सिपी सर राम सरहरूले जुन यो चाहिँ गर्नुभएको छ, हामीले सानो स्केलमा सुरु गरे पनि राम्रो सर्भिस दिने भन्ने प्लानमा छौँ. त्यो कारणले गर्दा हजुरहरूको माया सपोर्ट साथ जहिले पनि चाहिन्छ त्यसको लागि चाहिँ हामी पनि ओपन छौँ. हजुरहरूले पनि ओपनली हामीलाई सहयोग गरिदिनु होला र आज उपस्थित भइदिनु भएकोमा सम्पूर्णलाई चाहिँ धेरै धेरै हार्दिक धन्यवाद भन्दै बिदा चाहन्छु. धन्यवाद.